के भन्छ अरे यो हामीसँग ब्ल्याकवाला बुल्डक अनि त्यसमा ससेज र यो के भन्छ अरे पक्चोय चाइनिज साग भन्छ होइन त्यो छ अनि के भन्छ अरे यहाँ चाहिँ अन्डा छ अनि अलि स्यालेड र यो निम्बु भयो अनि स्यालेडमा चाहिँ हामीसँग कुकुम्बर अनि रेडिस छ अनि त्यसपछि अनियन छ मिक्स गरेर राखेको छ अनि त्यसपछि कोक छ पिरो भयो भने खानालाई अनि त्यसपछि यो चाहिँ हाम्रो के भन्छ अरे चक्लेटवाला उसो हामीले चाहिँ अघि दिनमा लिन गएको थियो अनि त्यति बेला खाएको हल्का अनि यो चाहिँ गुलियोको लागि अनि हामीसँग टिस्यु पेपर पनि छ इफ हामीलाई उस भयो भने टिस्युहरू नाकसाक पुस्नको लागि पिरो भयो भने ल अब हामी खाऊँ है त हाई गाइज वेलकम टु माई युट्युब च्यानल मेरो नाम चाहिँ सर्की कलेज छ युट्युब च्यानलको नाम चाहिँ हामी चाहिँ आज यो नुडल्सहरू खान लागेको छौँ अनि मेरो नाम चाहिँ नेहा म चाहिँ उसको दिदी ल अनि हामीले चाहिँ नुडल्स खान लागेको अनि यहाँ चाहिँ आफै सर्भ गर्ने भनेर अनि हामीले यहाँ कटोरामा सँगै राखेको छ अब आफै सर्भ गरेर कति कति खान सकिन्छ अनि त्यति खाने अब सुरु गरेँ है त जसले खाँदा नि भयो नेपाली हात धोएको छ है मैले पनि धोएरै आएको भाँडा माझेर पकाएको चाहिँ हल्का पहिले राखेर्नु पर्ने रहेछ जस्तो लाग्यो त्यो पनि केही भएन आफूले खाने हो होइन यो चाहिँ ल तिमी हाल हातले खाँदा नि भयो म त हातले खान्छु ल मैले हातले खान अप्ठ्यारो हुन्छ होला भनेर हो अब म चाहिँ मोबाइल सोबाइल छुने टाइम हुँदैन मेरो अब खाना थालेपछि कस्तो हुन्छ यो चाहिँ मैले बनाएको हो सबै दिदीको अनि अब कस्तो हुन्छ अनि हामी ट्राई गर्ने अब हल्का स्यालेड पनि हाल्ने यसको माथि ल हामी चाहिँ हात धोएको छ ल हातले खान्छौँ स्यालेड हाल्दिउँ थोरै ल भयो ल एक खाऊ न म चाहिँ चम्चाले खान्छु म चाहिँ हातले खाएँ ल ल खाऊँ कस्तो भएको छ चिसो भइसक्यो होला नै मन तातो छ कस्तो दामी भएको रहेछ है दामी है मैले चाहिँ धेरै पछि खाएको यो मैले नेपालमा एकचोटि खाएको छु त्यहाँदेखि खाएन अनि म चाहिँ यहाँ आएदेखि धेरै भयो यहाँ नखाएको अनि यो चाहिँ अब आज खान लाग्यो अन्डा अन्डा देखाऊ एकदम मिठो हो बोल न केही फुड एकदम इन्जोय गर्दैछौ क्या मिठो नेक्स्टचोटि चाहिँ च्यालेन्ज गर्नु पर्ला जस्तो छ योपालि चाहिँ यस्तै ऱ्यान्डम खाएको मुकबाङ जस्तै भनौँ न अनि नेक्स्टचोटि चाहिँ इफ भयो भने च्यालेन्ज गर्ने मैले एउटा खाएर अर्को लिइसकेँ खाऊ न खासमा अन्डाको भित्रको पार्ट खाँदैन थियो तर आज चाहिँ खाइदिएँ ल मिठो भयो न त त्यो पहेँलो भाग खाँदैन थियो क्या मैले म पनि खास अन्डा धेरै खाने मान्छे होइन
हामीले चाहिँ यो 5वटा सबै बनाएको भएर हल्का धेरै भए खाना सकेको खाने नभए राख्ने भोलि खाने पानी खाने हो कोक खाने हो म त खाने त्यो वालामा खानु न त्यो पानी हो खानु जुस रहेछ यसको भित्र फेरि पानी धेरै खायो भने पनि खान सक्दैन यो पानीले अघाउँछ हैन पागल भए पिरोले तिमी त खाना पनि खाएको मान्छे हो अघि पनि मैले 1 कचौरा खाइसकेँ मासु र भात के को मासु थियो पोर्क खाना है दि म चाहिँ अझै लिँदैछु तपाईँले के खानु भएको खानु नि यो चाहिँ पिरो भएको छ तर मिठो भएको छ है अनि यो सलादले पनि मिठो गराछ झन् मलाई चाहिँ सलादहरू मनपर्छ अनि म चाहिँ यहाँ अन्डा राख्छु अझै एउटा अनि म खान्छु अब म चाहिँ योभन्दा बढी खान सक्दैन होला जस्तो लागिरहेछ पागल भए त्यो वाला यस्तो पिरो भए एकदमै पिरो भए तर मिठो चाहिँ भए तर पिरो भएर खान नै सक्ने भयो तर मेरो त फुल भइसक्यो यार मेरो पनि यो लास्टै होला अब योभन्दा धेरै खान सक्दैन होला म चाहिँ मेरो त सिगार बगेर आइरहनु क्या होइन चुइसक्यो अगाडि खाँदा त हल्का पिरो थिएन अहिले त हेर्न पागल भयो पिरोले हामीले 5वटा बनाएको जसको मैले 5वटाको 5वटै उर्स हालेको थिएँ मेरो त 5वटै छैन है भाइहरूलाई पनि दिएको माइ गॉड म त जुराएछ एकदम पिरो भएको छ कोक खान मन लाग्यो खोलिदिउँ अनि म खोल्छु ठिक छ सरी धन्यवाद कस्तो सिगान बगेर आएर खानु मन त तर अघि धेरै पिरो भएर नि हामीलाई ला अब यति त बाँकी रहने भयो है छैन भोलि खानुहुन्छ मोटाउन मोटा मतलब मोटा नि मिठै हुन्छ म त यस्तो नुडल्सहरू बच्यो भने भातसँग नै खाइदिन्छु मिठो हुन्छ भात अनि यो मिक्स गरेर खायो भने मिठो लाग्छ मलाई त पहिला पुग्ने गरी खा है राख्ने भन्दिनँ किनभने भोलि भात पनि पकाएर खान सकिन्छ मैले जुस हाल्दै लिएँ के भन्नु
एकदमै हगाइसकेँ म त। त्यो पनि दिन खाना न आज तपाईँले। चक्लेट खानुहुन्छ? अहिले पछि खानु ल। तिनवटा हुन्छ। म त 2टा हो। म 2टा भन्दा धेरै अन्डा खान सक्दैन मैले। म धेरै अन्डा खाँदैन। पिरो भएपछि खा मैले अन्डा। अझै 10वटा अन्डा खाने भन्दै थियो उसले। कुरा मात्रै रहेछ खान सक्छु भने नि लास्टमा खान सक्दैन नि। अनि सबै 5वटा बुल्डक आफै खाने भनेको बनाएर जसमा अलिकति पनि खान सकेको छैन। अनि हामीसँग धेरै छ। ऊ अझै यो बढ्यो। मजाको भ्यायो हल्का सलादहरू ख। अब म चाहिँ योभन्दा धेरै खान सक्दैन। यति हो भ्याएँ मैले। अनि हामीसँग अब यति बाँकी रह्यो। आज चाहिँ हामीले खान सक्दैनौँ। अब भोलि खाने खेर फाल्दैनौँ हामीले। भोलि खान्छौँ। अनि खाने होला नि त। 2टा अन्डा बाँकी छ। अनि स्यालेड छ, यो पनि भोलि खान मिल्छ। अनि हामीसँग लेमन, यो चाहिँ हामीले खाएनौँ। अनि अरू त त्यति हो। अनि हामीसँग पिरोको लागि यो पनि थियो। यो चाहिँ पपकर्न मिक्सवाला उस हो। यसमा चाहिँ यस्तो पपकर्नमा चक्लेट मिक्स भएको छ। यो चाहिँ गुलियोको लागि भनेर हामीले लेगले कस्तो ढ्याउ निकाल्दो रहेछ। हामीले यो आज कहाँबाट किनेको रे? लङ्गुसबाट किनेर लिएर आएको। भोलि यहाँ क्यानाडाको मदर्स डे हो। सो ह्याप्पी मदर्स डे। अहिले कहिले आउँछ सबैले यो भिडियो चाहिँ कहिले आउँछ हामीलाई थाहा भएन। तर के भन्छ अरे यदि मदर्स डे पछि आए पनि तर हामीले चाहिँ आज मदर्स डे, भोलि मदर्स डे हो। तर आज सुट गरेको मदर्स डे भन्दा 1 दिन अगाडि। सो ह्याप्पी मदर्स डे सबैलाई, सबै आमाहरूलाई। हामीले चाहिँ मदर्स डेको लागि मम्मीको लागि सानो केक ल्याइदिएछौँ। मम्मी चाहिँ नाइट ड्युटी गर्नुहुन्छ, सरप्राइज दिने भनेर केक ल्यायौँ। अनि त्यो केक काट्छौँ हामी। यो काटेको पनि भिडियो आउँछ 3 बजेपछि। अहिले राति भइसक्यो। अनि हामी चाहिँ भनौँ नि त है, हामी चाहिँ रातभरि सुत्दैनौँ। के थाहा अहिले राति पनि काट्न सक्छौँ कि त भोलि बिहान काट्न सक्छौँ। बाई बाई। ल अब यति हो। ल भोलि भेटौँला, पछि भेटौँला। बाई बाई, सी यू।